क्त बैठक बस्नुभन्दा कतिपय अवस्थामा प्रधानमन्त्रीज्यूले संशोधन गर्नुपर्ने विषयहरू हुन्छन् जस्तो अहिले अब विदेशमा जाँदै हुनुहुन्छ औपचारिक भ्रमणमा जाँदाखेरिका कुराहरू हुन्छन् देशमा कुनै ठुलै विपत्ति परेको बेलामा संयुक्त सदनको आवश्यकता पर्छ त्यस्ता कुराहरू हुन्छन् त्यस्ता विषयहरूलाई पनि यो एकचोटि सभामा एकचोटि प्रतिनिधिसभामा छुट्टा छुट्टै दोहोऱ्याएर भन्ने अथवा प्रतिनिधि सभामा ब्रिफ गरेपछि राष्ट्रिय सभामा नगर्ने राष्ट्रिय सभामा गरेपछि प्रतिनिधि सभामा नगर्ने यस्तो खालको चरणलाई पनि त्याग्दै यो संयुक्त बैठक यस्ता बेलामा पनि बोलाउनु पर्यो भनेर मेरो एउटा प्रस्ताव छ त्यो चाहिँ नियम पाँचमा संयुक्त बैठकका विषयमा त्यस्ता महत्त्वपूर्ण सम्बोधनहरू प्रधानमन्त्रीले गर्नुपर्दाखेरि बोलाइनेछ भनेर राख्नुपर्छ जस्तो लाग्छ अर्को नियम छमा छ सभाको अध्यक्षता त्यसमा अघि साथीहरूले भनिसक्नु भएको छ राष्ट्रिय सभा र प्रतिनिधि सभाको जिम्मेवारी र मर्यादालाई व्यवस्थित र सन्तुलित गर्ने हो भनेदेखि हामीले सभाको अध्यक्षता सभामुख वा अध्यक्षले पालै पालो गर्दा राम्रो हुन्छ त्यो भएर यसरी नै सच्याउँ भनेर मेरो एउटा सुझाव हो यो भयो भनेदेखि कतिपय अवस्थामा सभामुखको लामो समयसम्मको अनुपस्थितिमा पनि संयुक्त बैठक बस्न सक्ने हुन्छ राष्ट्रिय सभाले त्यसको अध्यक्षता गर्न सक्ने बाटो पनि खुल्छ त्यस्तै गरिकन नियम छब्बिस संसदीय सुनवाई सम्बन्धी छ यसमा मैले दुईवटा प्रस्ताव राखेको छु एउटा चाहिँ सुनवाईको अवधि पैँतालिस दिन भनिएको छ यो पैँतालिस दिनको सट्टा समिति बनेको छैन भने समिति बनि नसकेको अवस्थालाई चाहिँ पैँतालिस दिनभित्र गणना गर्नु भएन अनि कुनै पनि तरिकाले यदि समिति बन्न सक्ने अवस्था छैन तर संसदीय सुनवाई गर्नुपर्ने अवस्था छ भनेदेखि राष्ट्रिय सभाले पन्ध्र सदस्यीय विशेष समिति गठन गरेर भए पनि संसदीय सुनवाई नियुक्तिको लागि गर्नै पर्छ भन्ने खालको एउटा प्रावधान थप्यौँ भनेदेखि संसदीय सुनवाई बिना कुनै पनि महत्त्वपूर्ण नियुक्तिहरू हुन सक्दैन त्यो हिसाबले हामीले यो यो प्रतिनिधि सभा र राष्ट्रिय सभामा एकअर्काको परिपूरक हुनै भन्ने पनि हामी स्थापित गर्न सक्छौँ र संसदीय सुनवा सुनवाईलाई एउटा हुनै पर्ने खालको अवस्था पनि राख्न सक्छौँ मेरो अन्तिम संशोधन छ परीक्षेद छमा परिच्छेद छ भनेको संयुक्त समितिहरू सम्बन्धी व्यवस्था हो परीक्षेद छको नियम बत्तिस पछाडि मैले परिच्छेद सात थपाउँ भनेको छु यो सात किन थपौँ भनेको भन्दाखेरि हाम्रो संविधान सभाले बनाएको जुन संविधान छ त्यो संविधान लैङ्गिक समानता र समावेशिताको हिसाबले निकै उत्कृष्ट छ साउथ एसियामा मात्र होइन विश्वमै पनि समावेशिता र लैङ्गिक समानताको हिसाबले राम्रो संविधान भनिन्छ त्यो कसरी सम्भव भएको थियो त्यसमा लैङ्गिक समानताका थुप्रै प्रावधानहरू अति नै महत्त्वपूर्ण प्रावधानहरू कसरी आएका थिए भन्दा त्यति बेला महिला सांसदहरू र लैङ्गिक समानता सम्बन्धी प्रतिबद्ध सांसदहरूको एउटा संयन्त्र निर्माण भएको थियो र त्यो संयन्त्रले कमन एजेन्डाहरूमा साझा सवालहरूमा एक वैद्य एक एकवैधता हासिल गरेको थियो त्यो व्यवस्था अहिले छैन त्यो भएर मेरो संशोधन के छ भने एउटा संयुक्त समिति बनाऊ लैङ्गिक समानता सम्बन्धमा निर्देशन तथा कार्यान्वयन अनुगमन समिति र संविधानको भावना अनुरूप राज्यका सबै निकाय र तहमा लैङ्गिक समानता सुनिश्चित गर्ने तथा लैङ्गिक विभेद र हिंसा अन्त गर्ने सम्बन्धी कानुन संरचना निर्माण र कार्यान्वयनको अनुगमन गर्ने सम्बन्धमा आवश्यक निर्देशन गर्न यी विषयवस्तुमा विशेष छलफल गरी समान धारणा बनाउन र सम्बन्धित निकायका काम कारवाहीलाई संयुक्त रूपमा अनुगमन गर्न गराउन एक छुट्टै संयुक्त समिति लैङ्गिक समानता सम्बन्धमा निर्देशन तथा अनुगमन समिति रहने छ भनेर यस्तो खालको व्यवस्था गरौँ भनेर मेरो संशोधनको लागि सुझाव हो धन्यवाद समापक्ष मान्य सदस्यहरू अब म संयुक्त संशोधनका अन्य संशोधनकर्ता मान्य सदस्यहरूलाई मस्यौदा प्रतिवेदनमाथिको छलफलमा भाग लिन अनुमति दिन्छु सर्वप्रथम मान्य सदस्य श्री भगवती न्यौपा समय तिन मिनट यसपछि मान्य सदस्य श्री मायाप्रसाद शर्मा सम्माननीय सभापति ज्यू सम्माननीय अध्यक्ष ज्यू हामीले यो संयुक्त जुन यो नियम समितिको सन्दर्भमा नियमावलीको सन्दर्भमा संशोधन जुन हालेका थियौँ संशोधन प्रस्ताव त्यो विषयमा माननीय राष्ट्रिय सभाका माननीय सदस्य जितेन्द्र देवले उहाँले सविस्तार रूपमा राखिसक्नु भएको छ हामीले जे संशोधन प्रस्ताव राखेका थियौँ त्यो सन्दर्भमा त्यसैले मैले त्यसलाई सविस्तार यहाँ बताउन गइरहेको छैन तर हाम्रो मकसद हाम्रो संशोधनको उद्देश्य राष्ट्रिय सभा र प्रतिनिधि सभा जुन सङ्घीय सम्झ संसदको दुई सदनात्मक व्यवस्था हो दुई सदनात्मक व्यवस्थालाई विभेद गर्ने उद्देश्यका साथ हुन हुँदैन भन्ने हाम्रो संशोधनको मकसद हो हाम्रो संशोधनको उद्देश्य हो जो संयुक्त बैठकलाई समितिको बैठकलाई अध्यक्षता गर्ने सन्दर्भमा माननीयज्यूले बताइसक्नु भएको छ राष्ट्रिय सभाको अध्यक्ष र प्रतिनिधि सभाको सभामुखलाई पालो पालो व्यवस्था गर्ने गरी त्यो व्यवस्था नियमावलीमा हुनुपर्छ भन्ने हाम्रो संशोधनको मकसद रहेको छ त्यसैले म फेरि पनि जोड दिएर भन्न चाहन्छु यो वास्तवमा संविधानको स्पिरिटलाई पनि हामीले ध्यान दिएर वास्तवमा सह अस्तित्वलाई पनि हामीले ध्यान दिएर जो सम एउटा नियमावली बनाउँदाखेरि संयुक्त बैठक सञ्चालन गर्ने सन्दर्भमा यो विषयलाई ध्यान दिनुपर्ने थियो यता ध्यान पुगेन भन्ने हामीलाई लागिराखेको लाग छ हामीले अघि मान्यज्यूले भने जस्तै संविधानको स्पिरिटलाई मध्यनजर गरेर समितिमा पनि समावेशी हुनुपर्छ भन्ने भावनालाई समेत समेट्ने गरी समितिमा समा समावेशीको व्यवस्था गरियोस् भन्ने हाम्रो अर्को उद्देश्य रहेको छ प्रतिनिधि सभा नहुँदा पनि समितिमा रहेका सदस्यज्यूहरू जो राष्ट्रिय सभाका सदस्यज्यूहरू पनि हुनुहुन्छ उहाँहरूबाट पनि बैठक सञ्चालन गरिनु पर्दछ किनभने हामीले अभ्यासमा देखेका छौँ संविधान प्रतिनिधि सभा नहुँदाखेरि पनि राष्ट्रिय सभा रहेको छ त्यतिखेर पनि बैठक बस्नुपर्छ र त्यो बैठक बस्दाखेरि राष्ट्रिय सभाबाट प्रतिनिधित्व गर्नुहुने माननीय सदस्यहरूबाट पनि बैठक सञ्चालन गरिनुपर्छ भन्ने हाम्रो अर्को उद्देश्य रहेको छ त्यसो भएको हुनाले यी कुराहरूलाई मध्यनजर गरेर प्रस्ताव चाहिँ हामीले जुन एउटा संशोधन प्रस्ताव राखेका छौँ यो संशोधन प्रस्तावलाई मध्यनजर विचार गरियोस् भनेर हामी समय सकियो मान्य सदस्य श्री मायाप्रसाद शर्मा समय तिन मिनट त्यसपछि मान्य सदस्य श्री उदयबहादुर बोहरा सम्माननीय सभा सभामुखज्यू सम्माननीय अध्यक्ष महोदय हामीले संशोधन प्रस्ताव राष्ट्रिय सभाका सबै संलग्न दलहरूको तर्फबाट राखेका थियौँ र माननीय जितेन्द्र देवले त्यसको व्याख्या सविस्तार गर्नुभएको छ र भगवती निउपाने मान्यजीले त्यसमा जोड दिनुभएको छ हामीले पाँचवटा कुरामा विशेष जोड गर्ने र यो राष्ट्रिय सभा र प्रतिनिधि सभाको संयुक्त सदन बनेको. संयुक्त सदन छ त्यो सङ्घीय संसद हो सङ्घीय संसदलाई मर्यादित एकताबद्ध र संयुक्त कार्य